ल नेपाली क्रिकेटको कुरा गरौँ न त। यो समय एकदमै रोचक छ हैन त। एकातिर विश्वकपको ठूलो सपना छ, अर्कोतिर मैदान बाहिरका अनेक विवादहरू। आज हामी यही 2026 को वर्ष नेपाली क्रिकेटको लागि किन यति महत्त्वपूर्ण छ त्यसबारे विस्तृतमा कुरा गर्नेछौँ। आज हामी के कुरा गर्छौँ त? सबैभन्दा पहिले विश्वकप खेल्न जाने त्यो नयाँ टोलीको बारेमा, अनि को खेलाडी परेनन् र त्यसले कस्तो तरङ्ग ल्यायो त्यो पनि हेर्छौँ। त्यसपछि 2026 को व्यस्त शेड्युल कस्तो छ, व्यवस्थापनमाथि किन यति धेरै प्रश्न उठिरहेको छ, र अन्त्यमा नेपालको आशा बोकेका मुख्य खेलाडीहरू को हुन्, सबै कुरामा नजर लगाउनेछौँ। ल सुरु गरौँ सबैभन्दा तातो खबरबाट। त्यो हो विश्वकपको ठूलो मञ्चमा नेपालको झण्डा बोक्न छानिएको 15 जनाको टोली। यो टोलीमा एउटा नामले सबैको ध्यान तानेको छ, त्यो हो शेर मल्ल। नेपाल प्रिमियर लिगमा के गजबको प्रदर्शन गरे उनले। एनपीएलमा सबैभन्दा धेरै विकेट लिने खेलाडी बनेपछि उनले पहिलो पटक राष्ट्रिय टोलीमा ठाउँ बनाएका छन्। यो साँच्चै ठूलो कुरा हो। अब टोलीलाई हेरौँ न। यहाँ अनुभवी खेलाडी र नयाँ युवा जोसको एकदमै राम्रो कम्बिनेसन देखिन्छ। टिमको कप्तानी रोहित पौडेलले नै गर्नेछन्, अनि उनको डेप्टीको रूपमा दिपेन्द्र सिंह एरी छन्, जो आफैमा एक अनुभवी अलराउन्डर हुन्। तर जब टिम घोषणा हुन्छ, को परे भन्ने कुरा जत्तिकै महत्त्वपूर्ण हुन्छ, को परेनन् भन्ने कुरा पनि। र यो पटक पनि त्यस्तै भयो। टिम घोषणा हुनासाथ नेपाली क्रिकेट जगतमा एउटा ठूलै तरङ्ग आयो, किनभने केही ठूला नामहरू छुटेका थिए। अनि यसले जन्मायो ठूलो विवाद। सबैले प्रश्न गर्न थाले, आखिर नेपाली क्रिकेटका यति स्थापित र प्रमुख नामहरूलाई किन बाहिर राखियो? छुटेका खेलाडीहरूको सूची हेर्ने हो भने त्यहाँ कुशल मल्ल, विनोद भण्डारी अनि अविनाश बोहरा जस्ता महत्त्वपूर्ण नामहरू थिए। उनीहरू टिममा नहुनुले साँच्चै धेरैलाई चकित बनायो। खास गरी कुशल मल्लको बारेमा त झन् चर्को आलोचना भयो। एकजना खेल विश्लेषकले त सिधै के भनिदिए भने उनको फिटनेस खराब खानपानले गर्दा खस्क्यो र यही कारणले उनी टिमबाट बाहिरिए। यो कुराले खेलाडीहरूमा कस्तो भावनात्मक असर पर्यो भन्ने कुरा पनि देखियो। स्पिनर शाहब आलमले सोशल मिडियामा एउटा एकदमै मार्मिक प्रश्न पोस्ट गरे, जसले टिममा नपर्दाको त्यो गहिरो निराशालाई प्रष्टै देखाउँछ। ल अब अगाडिको बाटो हेरौँ। यो नयाँ टिमको लागि चुनौतीहरू कम छैनन्। 2026 को क्यालेन्डर एकदमै प्याक्ड छ र हरेक खेलको नतिजाले ठूलो अर्थ राख्छ। तर तालिका सार्वजनिक हुने बित्तिकै एउटा ठूलो कमजोरी देखियो, जसले निकै आलोचना पनि निम्ति आयो। त्यो के हो भने विश्वकप जस्तो ठूलो टुर्नामेन्टभन्दा अगाडि एउटा पनि तयारी खेल छैन। सोच्नुस् त। यो वर्ष खासमा दुईवटा ठूला अभियानमा केन्द्रित छ। पहिलो T20 विश्वकप र दोस्रो क्रिकेट विश्वकप लिग 2, जुन नेपालको क्रिकेट भविष्यको लागि एकदमै महत्त्वपूर्ण छ। र दबाव कति छ भन्ने कुरा यो एउटा नम्बरले नै प्रष्ट पार्छ। CWC लिग 2 मा नेपालसँग अब जम्मा 16 वटा खेल मात्र बाँकी छन्। यहाँ गल्ती गर्ने कुनै गुन्जाइस नै छैन। दाउमा लागेको कुरा सानो छैन। टिमले टप 4 मा परेर आफ्नो ओडिआई स्टेटस मतलब एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउनु पर्नेछ। र यो मान्यता किन महत्त्वपूर्ण छ भने यसले नै अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालको भविष्य र आर्थिक सहयोग पनि सुनिश्चित गर्छ। अब यस्तो हाई-स्टेक अवस्थामा सबैको नजर खेलको व्यवस्थापन गर्ने निकाय अर्थात् नेपाल क्रिकेट सङ्घ क्यानमाथि परेको छ। उनीहरूको हरेक कदमलाई निहालिरहेका छन्। आलोचनाको सुरुवात त टिम घोषणा गर्ने तरिकाबाटै भयो। जसरी घोषणा गरियो त्यसलाई धेरैले अव्यावसायिक र खेलाडी अनि फ्यान्स दुवैको अपमान भनेर आलोचना गरे। गुनासाहरू यतिमा मात्रै सीमित छैनन्। विश्वकप अघि महत्त्वपूर्ण अभ्यास खेलहरू राख्न नसकेको कुरा छ। अनि बीसीसीआईमाथि किन यति धेरै निर्भर हुनु परेको भन्ने प्रश्न पनि छ। आलोचकहरू भन्छन् यो निर्भरताले नेपालको क्रिकेटलाई खासै फाइदा पुगेको छैन। अब मैदान बाहिर जति नै चुनौतीहरू भए पनि 2026 मा सफल हुने कि नहुने भन्ने कुरा त आखिर मैदानमा खेलाडीको प्रदर्शनमै भर पर्छ, र यसमा केही मुख्य खेलाडीहरूको भूमिका अहम हुनेछ। यसमा सबैभन्दा पहिले आउँछन् उपकप्तान दिपेन्द्र सिंह एरी। उनी साँच्चै टिमको इन्जिन हुन्। ब्याट र बल दुवैबाट उनको जुन प्रदर्शन छ त्यो T20 फर्मेटमा नेपालको सफलताको लागि एकदमै महत्त्वपूर्ण छ। अनि स्पिन अट्याकको कुरा गर्दा सन्दीप लामेछानेको नाम नलिई हुँदैन। उनको जुन ग्लोबल टुर्नामेन्टको अनुभव छ त्यसले उनलाई कुनै पनि विपक्षीको लागि एक खतरनाक विकेट टेकर बनाउँछ। त्यसैले एकातिर विवादहरू छन् तर अर्कोतिर प्रतिभाको पनि कमी छैन। यो टिम साँच्चै एउटा ऐतिहासिक मोडमा उभिएको छ। अब सबैभन्दा ठूलो प्रश्न यही हो,
के यो टिम एक भएर 2026लाई नेपाली क्रिकेटको इतिहासकै सबैभन्दा सफल वर्ष बनाउन सक्ला त?